नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भिडियोमा। र आज हामी धेरै ठाउँहरु घुम्ने गर्दछौं। त्यसमा तपाईहरुलाई हामीले त्यसको क्लिपहरु देखाइराखेको हुन्थ्यौं भने आजको भिडियोमा चाहिँ तपाईहरुलाई म स्वयं आफू पढेको स्कुल चाहिँ तपाईहरुलाई देखाउँदै छु। 10 कक्षासम्म मैले यही स्कुलमा पढे। यति बेला म छु पालुङटार नगरपालिका 2 आँपीपल गोरखाको श्री जनता माध्यमिक विद्यालयमा। र हामी पढ्दा फेरि पुरानो भवनहरु धेरै नै थियो, अनि त्यसपछि बिस्तारै चेन्ज भएर अहिले चाहिँ नयाँ भवनहरु बनेछ। स्कुलको वरपर धेरै राम्रो राम्रो यो हिँड्ने ठाउँतिर यो देख्न सक्नुहुन्छ। पुरा यो मार्बलहरु लगाएर अनि त्यसपछि गार्डनहरु बनाएर धेरै राम्रो बनाइया रहेछ। र आउनुस् आज त तपाईहरुलाई म घुमाउँछु म पढेको जनता मावि विद्यालय। र आज चाहिँ हामी तपाईहरुलाई म पढेको विद्यालयको पुरै भिजिट गराउने छौं। आउनु होला अगाडि। नमस्कार सर। हजुर ठीक छ सर। कुन चाहिँ हुन्छ माथि जान्छ रहेछ। ल साथीहरु देख्न सक्नुहुन्छ, हामी पढ्दाखेरि चाहिँ यो भवन मात्रै थियो। अहिले त यतापट्टि पनि थपिए, यतातिर पुराना भवनहरु थियो भने अहिले पुरै नयाँहरु बनाएर रहेछ। यो साइडमा चाहिँ हामीले पढ्दाखेरि पनि यो टोयलेट बाथरुम थियो, यो चाहिँ पुरानै रहेछ। त्यसपछि यता आउनु होला, यता म देखाउँछु यो भवनहरु। यो भवन चाहिँ हामी पढ्दाखेरि नै यो यहाँनिर चाहिँ 5-6 यस्तो नै थियो हामी पढ्दाखेरि। अहिले त झन् धेरै राम्रो बनाएर रहेछ है। अनि देख्न सक्नुहुन्छ अहिले त पुरै फोटो भित्ताभरि है। पहिला हामी हुँदाखेरि पनि थियो, त्यति बेला पनि थियो, अहिले पनि रहेछ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सरस्वती माताको स्ट्याचु पनि बनाइया रहेछ। दामी खतरा बनाएछन् पहिला भन्दा। यहाँतिर चाहिँ पहिला हामी एसेम्ब्ली पनि यहीँ बस्थ्यौँ के साथीहरु। पहिला हामी एसेम्ब्ली यहीँ बस्थ्यौँ, अनि यहाँ चाहिँ पुरै धुलोहरु थियो। अहिले त यहाँ पनि पुरै यो ढुङ्गा लगाएर यस्तो दामी बनाइया रहेछ। र ठिक छ, सो यही नै थियो जनता माविको हामी पढेको विद्यालय। पुरानो तपाईहरुले कतिले देख्नु भएको थियो भने नयाँ देख्नु भएको थिएन, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। सो सबैजनाले यो भिडियोलाई चाहिँ सक्दो शेयर गर्नु होला।